नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सड़क संघर्ष र प्रदेश सभामा कांग्रेसको ढुलमुल, ओली पक्षीय मुख्यमन्त्री हटाउन साथ दिने पौडेलको भनाई, संस्थापन भन्छ निर्णय गर्ने बेला भएको छैन। संक्रमणको जोखिमका बीच राजनीतिक दलहरू भीडभाड बढाउने होडमा, महामारी फेरि काबु बाहिर जान सक्ने चिकित्सकको चेतावनी। कर्मचारी र जनप्रतिनिधिकै मिलेमतोमा कृषि योग्य भूमिको कित्ता काट मौलायो, साउन यता मात्रै 81 गुनासम्म वृद्धि। अमेरिकाले अफगानी विद्रोही समूह तालिबानसँगको शान्ति सम्झौता पुनरावलोकन गर्ने, सम्झौता अनुसार काम नभएको बाइडेन प्रशासनको निष्कर्ष। र एपीएफ र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा, लुम्बिनीको पनि सेमी फाइनल पुग्ने सम्भावना कायमै। पुस पाँचमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विरोधमा उत्रिएका दलहरू एउटै मोर्चा बनाएर प्रतिवाद गर्न भने अझै तयार भएका छैनन्। शक्ति समीकरणमा निर्णायक मानिएको नेपाली काङ्ग्रेसले नेकपाको दहाल खेमाको प्रस्ताव नै अस्वीकार गर्दा विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल जनता समाजवादी पार्टी समेत अन्यलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको भोलिपल्ट पुस छमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बोलाएको सर्वदलीय बैठकमा सहभागी राजनीतिक दलले विघटन विरुद्ध संयुक्त आन्दोलन गर्ने प्रतिबद्धता जनाएका थिए। तर सर्वदलीय बैठकको एक सातामै नेकपाको दहाल समूह, काङ्ग्रेस र जनता समाजवादी पार्टीले छुट्टा छुट्टै आन्दोलनको घोषणा गरे। संयुक्त आन्दोलनको प्रस्तावलाई काङ्ग्रेसले अस्वीकार गरेपछि नेकपाको दहाल समूह प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित दोस्रो चरणको आन्दोलनमा छ। विपक्षी दल काङ्ग्रेस र जनता समाजवादी पनि विरोधमै छन्। तर काङ्ग्रेस नेतृत्व विघटनको विरोध गरे जस्तो गर्ने तर भित्रभित्रै चुनावी तयारी अघि बढाउने कसरतमा देखिन्छ। रामचन्द्र पौडेल खेमाले त सभापति शेरबहादुर देउवालाई नेकपाको ओली खेमासँग मिलेको आरोप लगाएको छ र विरोधमा जान दबाव दिइरहेको छ। तर देउवा खेमा भने तत्काल निर्णय लिने भन्दा पनि कतातिर लाग्दा बढी लाभ मिल्छ त्यतै लाग्ने दाउमा देखिन्छ। समूह छुट्याएर कसैलाई चाहिँ त विघटनकारी मान्ने, कसैलाई चाहिँ त विघटनकारीका विरोधी मान्ने कुरा भनेको यो उहाँहरूको भित्रको समस्या हो। हामीले बुझेका कुरा यो नेपाल कम्युनिस्ट पार्टीको अधिनायकवादी र सर्वसत्तावादी चरित्रबाट भएको विघटन हो भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, तेस्रो कुरा भनेको हामीले प्रदेश सभामा के भूमिका निर्वाह गर्ने भन्ने कुराको बारेमा अहिले पार्टीले स्पष्ट निर्णय गरिसकेको छैन। सुरुमा संयुक्त आन्दोलनको प्रस्ताव अस्वीकार गरेको जनता समाजवादी पार्टीले अहिले भने सबै दल एउटै मोर्चामा उभिनु पर्नेमा जोड दिइरहेको छ। यस पार्टीका नेता बाबुराम भट्टराईले शुक्रबार नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर संयुक्त आन्दोलनको प्रस्ताव गरेका छन् भने काङ्ग्रेसलाई पनि विरोधी मोर्चामा उभ्याउने कसरत गरिरहेका छन्। नेपाली काङ्ग्रेस नै यसमा सहभागी नबनेसम्म हुँदैन, किनकि यो परिवर्तनको एउटा मुख्य हिस्सेदार नेपाली काङ्ग्रेस हो भनेर नै मैले नेपाली काङ्ग्रेसका कतिपय नेताहरू र खास गरी पूर्व प्रधानमन्त्री र सभापति शेरबहादुर देउवासँग मैले एक्लै नै भेटेर उहाँलाई यसबारेमा मैले आफ्नो लागेका कुराहरू भने, त्यसपछि वरिष्ठ नेता रामचन्द्र पौडेलजी, प्रदीप गिरीजी लगायतै साथीहरूसँग पनि मैले अलग अलग कुराहरू पनि गरेँ, माधव नेपालजीसँग कुरा गरेँ, अनि मैले त्यही प्रधानजीसँग मैले हिजो मात्रै म एयरपोर्टबाट आउने क्रममा बाटोमा एकैछिन उहाँसँग आधा घन्टा जति कुरा मेरो भएको छ र सबैसँग मैले यो कुरा गरिराखेको छु। साझा धारणा बनाएर संयुक्त आन्दोलन गर्ने घोषणा गरेका दलहरू छरिनुको एकमात्र कारण भनेको राजनीतिक स्वार्थ नै हो। देशको भविष्यसँग जोडिएको राजनीतिक मुद्दामा पनि जता लाभ मिल्छ उतै लाग्ने दलहरूको दाउले तत्काल यो विवाद नसल्टिने भएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीले प्रदेश एक र बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्धका अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने बताएका छन्।
काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले आज विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै दुवै प्रदेशका मुख्यमन्त्री विरुद्धका प्रस्तावको पक्षमा मतदान गर्ने बताएका हुन्। नेकपाको ओली समूहलाई साथ दिएर प्रदेश सरकारमा काङ्ग्रेस पनि सहभागी हुने चर्चाका माझ पौडेलको यो भनाई आएको हो। उनले काङ्ग्रेस सरकारमा सहभागी नहुने बताए। जाने नजाने कुरा पहिले त हामी चाहिँ अविश्वासको प्रस्ताव आयो भने यो चाहिँ नि अहिलेको समर्थ अहिलेको सत्ता जुन छ त्यसको खिलाफमा हाम्रो भोट लाग्छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई र बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल प्रधानमन्त्री केपी ओली निकट हुन्। नेकपाको दाहाल समूहले मुख्यमन्त्री पौडेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव पेस गरिसकेको छ भने राई विरुद्ध पनि पेस गर्ने तयारी छ। काङ्ग्रेसले अविश्वास प्रस्तावको पक्षमा मतदान गरे राई र पौडेलको मुख्यमन्त्रीको पद जानेछ। यता नेकपाको दाहाल समूह संगठन समायोजन र आन्तरिक पद मिलानको गृह कार्यमा जुटेको छ। नेताहरूको पद मिलानका विषयमा आज अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीचको छलफल भने निष्कर्षविहीन भएको छ। यही कारण आज बस्ने भनिएको स्थायी समिति बैठक भोलिका लागि सारिएको छ। बैठकमा हिजो काठमाडौँमा गरिएको विरोध सभाको समीक्षा, सडक सङ्घर्षका आगामी कार्यक्रम बारे पनि छलफल गर्ने तयारी छ। उपलब्ध साथीहरूको बीचमा सामान्य छलफल थियो पार्टीको हिजोको कार्यक्रमको समीक्षा र आगामी कार्यक्रमबारे। आज एजेन्डा मात्रै त्यो दुईवटा एजेन्डामा चाहिँ अनौपचारिक छलफल हो। भोलि थप एजेन्डासहित स्थायी कमिटीको औपचारिक बैठक नै बस्नेछ 12:30 बजे। नेकपाको दाहाल समूहमा खास गरी महासचिवको जिम्मेवारी कसलाई दिने भन्नेमा कुरा मिलेको छैन। दाहाल र नेपाल दुवै समूहका नेताले महासचिव दावी गरेका छन्। नेपाल पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र भीम रावल तथा दाहाल पक्षबाट जनार्दन शर्मा, वर्षमान पुन र कृष्ण बहादुर मोहरा आकाङ्क्षी देखिएका छन्। स्थायी समितिको एक साता अघि बसेको बैठकले 3 दिनभित्र नेताहरूको कार्य विभाजन टुङ्गो लगाउने निर्णय गरेको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक अभियन्ताले आज पनि प्रदर्शन गरेका छन्। संविधानले अधिकार नदिएको अवस्थामा प्रधानमन्त्री केपी ओलीले आफ्नो पद जोगाउन संसदलाई शिकार बनाएको भन्दै अभियन्ताहरूले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतको विघटनलाई बदर गर्ने विश्वास व्यक्त गरे। उनले चाहिँ के छ र आफ्नो सधैँभरि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने उसको लागि चाहिँ देशलाई तहस नहस संविधान के अरे उल्लङ्घन गर्ने देशमा चाहिँ के अरे सबै त भ्रष्टाचार अपराध अनि काण्डहरू चाहिँ के अरे व्यवस्थित गर्ने भने प्रत्येक दिन अथवा प्रत्येक हप्ता गरिराख्ने अनि भनिसके योभन्दा ठुलो अपराध के हुनसक्छ। त्यस कारणले गर्दाखेरि उनलाई दायित्व उनलाई जवाबदेही बनाउनुपर्छ जवाबदेही बनाउनुपर्छ र अर्को कुरो चाहिँ अदालतले संविधानको रक्षा गर्नुपर्छ। केसीले सर्वोच्च अदालतले विघटनलाई बदर गर्ने विश्वास व्यक्त गरे। प्रदर्शनकारीहरूले विघटनलाई संवैधानिक कुको संज्ञा दिएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण देखिएको एक वर्षमा 2,69,000 भन्दा बढी संक्रमित भइसकेका छन्। संक्रमितको सूचीमा अझै दैनिक 200 भन्दा बढी थपिरहेका छन्, जसका कारण खास गरी सहरी क्षेत्रका विद्यालय लगायत अत्यावश्यक क्षेत्र सामान्य अवस्थामा फर्किन सकेका छैनन्। यस्तो अवस्थामा राजनैतिक दल र सत्ताधारी नेताहरू समेत भिडभाड र जोखिम बढाउन उद्धत देखिएका छन्। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या जेठ 18 8 पुगेको थियो। त्यो दिन 166 संक्रमित थपिएका थिए। त्यतिखेर देशमा लकडाउन थियो। सभा जुलुस त के अत्यावश्यक कामबाहेक सडकमा हिँड्न पनि निषेध थियो। नेपालमा पहिलो संक्रमण देखिएको ठिक एक वर्षपछि शनिबार संक्रमणका कारण 8 ज्यान गुमाए भने संक्रमितको सूचीमा 232 थपिए। यस तथ्याङ्कले सङ्कट कायमै रहेको देखाउँछ। तर विरोधी दलदेखि स्वयं प्रधानमन्त्री समेत जोखिमलाई व्यवस्था गरी भिडभाड बढाउने होडमा देखिन्छन्। उनीहरू दिनदिनै भेला सभा र भाषण गरिरहेका छन्। पुस 5 प्रतिनिधि सभा विघटनपछि यसको पक्ष र विपक्षमा भेला र प्रदर्शन वातै बढेका छन्। यसले स्वास्थ्य महामारी फेरि काबु बाहिर जाने चिन्ता बढाएको छ।
अहिले यदि के गरे चाहिँ यही अवस्था छ, मानिसहरू चाहिँ हुलमुलमा बस्ने, अब सभा जुलुसहरू अथवा धेरै मान्छेहरू एकत्रित हुन थाल्यो भने, व्यवस्था गर्यो भने चाहिँ पक्कै पनि यो जुन कोरोना भाइरसले एक प्रकारको जुन बिस्तारै कम भएको अथवा मत्थर भएको जुन अवस्था छ, यो फेरि उकालो नलाग्ला चाहिँ भन्न सकिँदैन। संक्रमणका कारण 9 महिनामा करिब 2000 जनाको ज्यान गएको छ। 57 जनाले माग लागे यता ज्यान गुमाएका हुन्। जोखिमकै कारण काठमाडौँ लगायत सहरी क्षेत्रका विद्यालय सामान्य अवस्थामा जस्तो सञ्चालनमा आउन सकेका छैनन्। कतिपय विद्यालय त विद्यार्थीमै संक्रमण भएपछि बन्द गर्नु परेको छ। अझ पहिलेको भन्दा 70% बढी संक्रामक नयाँ भाइरस नेपालमै देखा परिसकेको छ, जसको यहाँ परीक्षण समेत हुँदैन। यस्तो अवस्थामा रोकथाममा ध्यान केन्द्रित गर्नुपर्ने तब्का नै भेला र सभालाई प्राथमिकता दिइरहेको छ। यसमा एकदम दिग्गज वर्गहरू हुनुहुन्छ, ठुला ठुला नेताहरू पनि हुनुहुन्छ। यो नबुझेर होइन, यो चाहिँ COVID-19 को समस्याको गम्भीरतालाई चाहिँ बुझे पनि आत्मसात नगरेको भनेर बुझ्छौँ हामीले। जनस्वास्थ्यको मापदण्डहरू फलो नगर्नुले चाहिँ कोरोना भाइरसको संक्रमणको जोखिमलाई चाहिँ बढाएको छ। सावधानीका साथ आफ्ना सन्देश वा अभिव्यक्ति सार्वजनिक गर्न र दबाब दिन पनि नसकिने होइन, तर त्यस्ता उपायतिर सोच्दै नसोची राजनीतिक नेतृत्वबाट भेला र सभाको होडबाजी हुनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। आगामी शैक्षिक सत्रदेखि MBBSमा 8 लाख रुपियाँ शुल्क बढाउने चिकित्सा शिक्षा आयोगको प्रस्तावको आयोगकै सदस्यले विरोध गरेका छन्। शुल्क बढाएर 48 लाख रुपियाँ पुर्याउने आयोग सचिवालयको प्रस्तावमा सदस्यहरूले नै प्रश्न उठाएका छन्। महामारीले आक्रान्त भएका बेला शुल्क बढाउन नहुने सदस्यहरूको आवाजपछि आयोगको शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यस विषयमा सुझाव दिन कार्यदल गठन गरेको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय कार्यदल बनाइएको हो। आयोगको सचिवालयले BDS, MD, MS, नर्सिङ, एमफिल, क्लिनिकल लगायत चिकित्सा शिक्षाका 17 विषयमा शुल्क बढाउने प्रस्ताव पेश गरेको थियो। त्यसपछि आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले अहिलेको अवस्थामा शुल्क बढाउँदा नकारात्मक सन्देश जाने भन्दै हतारमा निर्णय गर्न नहुने बताएका थिए। उनले कार्यदलका सदस्यलाई सबै परिस्थिति बुझेर मात्र सुझाव दिन भनेका छन्। अहिले अंशभन्डा बाहेक अरू प्रयोजनका लागि कृषि योग्य जग्गा कित्ता काट गर्न पाइँदैन। भित्रभित्रै कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा कित्ता काट मौलाइरहेको तथ्याङ्कले देखाउँछ। गत साउनको तुलनामा कतिपय जिल्लामा 81 गुणासम्म कित्ता काट बढेको पाइएको छ। भूमि व्यवस्था मन्त्रालयले 2074 साउन 26 अंशभन्डा गर्ने हकमा बाहेक कृषि योग्य भूमिको कित्ता काटमा रोक लगाएको थियो। त्यो निर्णय तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले गएको भदौ 18 उल्टाइन्। भू उपयोग ऐन कार्यान्वयनका लागि नियमावलीको मस्यौदा मन्त्री परिषदमा विचाराधीन रहेको अवस्थामा अर्यालले जग्गा कारोबारीलाई फाइदा पुग्ने गरी निर्णय गरिन्। उक्त निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले रोके पनि कित्ता काट भने अस्वाभाविक रूपमा बढिरहेको छ। मालपोतकै तथ्याङ्क अनुसार साउनमा 81 हजार कित्ता काट भएको थियो, तर मन्त्रीको निर्णयपछि असोजमा 93,600, कार्तिकमा 70,000 र मङ्सिरमा 1,16,000 कित्ता काट भएका छन्। सर्वोच्चले मङ्सिर 23 कित्ता काटमा रोक लगाएको थियो, तर पनि कित्ता काटको आँकडामा कति पनि फरक परेको छैन। पुस महिनामा मात्र 1,47,000 कित्ता काट भइसकेका छन्। मालपोतका अधिकारी भने कित्ता काट बढ्नुमा अंशभण्डा र सम्बन्ध विच्छेदलाई कारण देखाउँछन्। मन्त्रालयको परिपत्र छ, यो कित्ता काट गर्न मिल्ने र यो गर्न नमिल्ने भन्ने, त्यो परिपत्र अनुकूल हुने गरी विभिन्न कागजपत्रहरू तयार गर्ने, जस्तो नक्कली के अरे यो छोडपत्रहरू, डिभोर्स पेपरहरू बनाउने, त्यसपछि धेरै सन्तानहरू भएको व्यक्तिले जग्गा खरिद गर्ने र ती सन्तानहरूमा चाहिँ अब यो कित्ता काट गरेर यो चाहिँ जग्गा टुक्रा टुक्रा पार्ने र यही बिचमा पैसाको चलखेल लेनदेनहरू पनि हुने सम्भावना चाहिँ बढेको, यस्तो गुनासोहरू र फिडब्याकहरू बारम्बार आइरहेका छन्।
सर्वोच्चको निषेधका बावजुद किताकाड कसरी मौलाइरहेको छ भन्ने देखाउनका लागि काठमाडौँ उपत्यकाभित्रकै तथ्याङ्कलाई पनि आधार मान्न सकिन्छ। साउनमा काठमाडौँमा 3512, ललितपुरमा 792 र भक्तपुरमा 26 किताकाड भएको थियो। भक्तपुरमा साउनको तुलनामा पुसमा किताकाड 81 गुणा बढेको छ। त्यहाँ पुसमा 2100 किताकाड भएको छ। कारोबारी सल्बलाएकाले ललितपुरमा पुसमा 4458 किताकाड भएको छ। काठमाडौँका 6 मालपोत कार्यालय मध्ये कलङ्कीमा मात्र पुसमा 824 जग्गा 1971 टुक्रामा परिणत गरेको पाइएको छ। सरकारले नियमावली ल्याउन ढिलो गर्दा जनप्रतिनिधिदेखि मालपोत र नापिका कर्मचारीले कारोबारीको प्रभावमा भित्रभित्रै जथाभावी किताकाट गरिदिएको यस तथ्याङ्कबाट प्रष्ट हुन्छ। सरकार अथवा राजनीतिक ग्रुपहरूले नै यो भूमि सुधार सम्बन्धी कामलाई नै प्राथमिकता दिएकै छैनन्। एउटा कारण त्यो हो, पहिला कुरो भू उपयोग ऐनै राम्रोसँग लागू गर्न सकिएको जस्तो मलाई लाग्दैन। दोस्रो कुरा के छ भन्दाखेरि यो कुरा गर्नको लागि त अलिकति अध्ययनै गर्नु पर्थ्यो। यो किता काट गरेर जथाभावी जग्गाहरू यता र उता भद्रगोल भयो भने यसलाई कसरी न्यूनतम गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा एउटा अध्ययन टिमले अध्ययन गरेर गरेको हो जस्तो मलाई चाहिँ लागेन। जग्गालाई कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी लगायत 9 क्षेत्रमा वर्गीकरण गर्ने र आवासीय वर्गमा बाहेक अन्य क्षेत्रमा व्यावसायिक रूपमा घरेली विकास गर्न नपाइने व्यवस्था सहित कानून कार्यान्वयनमा सरकारले व्यवस्था गरेका कारण यो व्यथिति मौलाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। विश्वका 8000 मिटरभन्दा माथिका शिखरमध्ये दोस्रो सर्वोच्च शिखर पाकिस्तानको केटु हिमालमा हिउँदमा आरोहण हुन सकेको थिएन। नेपाली पर्वतारोही टोलीले पहिलो पटक आरोहण गरेर कीर्तिमान कायम गरेको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले एक कार्यक्रम नै राखेर कीर्तिमानी नेपाली टोलीको सम्मान पनि गरेका छन्। हेरौँ, नेपाली टोलीले यो सफलता हासिल गर्दाको अनुभव कस्तो रह्यो त। नेपाल इन्टरस्टेसन सक्सेसफुल। माघ 3 गते शनिबार पाकिस्तानको स्थानीय समयअनुसार बेलुकी 5 बजे 10 जनाको नेपाली टोलीले शिखर आरोहण गरेको दृश्य हो यो। विश्वभरिका आरोहीहरूले 30 वर्षदेखि हिउँदमा यो हिमाल आरोहण गर्न असफल प्रयास गरेका थिए। निर्मल पूर्जा, गेलजी शेर्पा, मिङमा डेभिड शेर्पा, मिङमा जी, सोना शेर्पा, मिङमा तेन्जी शेर्पा, पेमा छिरी शेर्पा, दावा तिम्बी शेर्पा, किलिप पेम्बा शेर्पा र दावा तिम्बीले विन्टरमा पनि केटु हिमाल चढेर विश्वलाई नै आश्चर्यचकित पारेका छन्। 10 जना चाहिँ एउटै विचार, यसपालि चाहिँ जसरी भए पनि हामी नेपाली आरोहीहरूले चाहिँ एकसाथ मिलेर चाहिँ यसलाई सम्भव गर्नुपर्छ भन्ने विचार जब हाम्रो बेस क्याम्पमा सबैजना सम्पूर्ण 10 जनामा यो खालको एउटा सल्लाह भयो, त्यसै कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको छ। समुद्र सतहबाट केटुको उचाइ 8611 मिटर छ। कम्तीमा -62 डिग्री सेल्सियस तापक्रम तथा प्रतिघण्टा 100 किलोमिटर गतिको हावालाई सामना गर्दै 10 नेपाली आरोही विश्वकै दोस्रो अग्लो केटु हिमालमा पाइला राख्न सफल भएका छन्। यो चाहिँ हाम्रो लागि होइन, हामी मतलब भविष्यमा आउनेहरू आउने नेपाली आरोहीहरूलाई हामीले चाहिँ ठाउँ बनाइदिनुपर्छ। हाम्रो समयमा अहिले केटु चढेको थिएन, त्यसलाई चाहिँ हामीले चढेर हाम्रो नाम गरेन भने भोलि विदेशीले 14 वटा 8000 मध्ये 13 वटा विदेशीले चढिसक्यो, बाँकी रह्यो एउटा केटु पनि हाम्रो नाम गर्न सकेन भने हाम्रो अब आउने नयाँ पिँढीले चाहिँ हामीलाई अलिकत नरम डिस्प्ले हेर्नेछ भनेर नै हामीले पनि त्यो हुन्छ नि, जति चिसो भयो पनि होइन दाजुभाइ मिलेर कोही न कोही चाहिँ माथि शिखरमा चाहिँ पुग्नुपर्छ है भन्ने आँट चाहिँ थियो। तर भाग्यवश हामी सबै 10 जना नेपाल चाहिँ माथि टपमा पुग्न सफल भयौँ। चुचुरोमा पुग्नु अघि 3 वटा आरोहण दलका सबै सदस्यले
चुचुरो मुनि एक अर्काको लागि 10 मिनट प्रतीक्षा गर्दै समूह बनाएर नेपाली राष्ट्रिय गान गाउँदै चुचुरोतर्फ पाइला चालेका थिए। साथी निर्मल पुर्जाको एउटा भिजा थियो, हामी चुचुरो मुक्ति चाहिँ सबैजना दाजुभाइ सबैलाई दुःख गरेको छ। दसैजना चाहिँ एउटै लाइनमा बसेर हातमा हात राखेर राष्ट्रिय गान गाएर टुप्पोमा टेक्ने भन्ने कुरा भयो। त्यसपछि सबै सहमत भएर यो किनभने यो त हाम्रो राष्ट्रको लागि गरेको अनि त्यो माथि राष्ट्रिय गान कति राम्रो आइडिया कति राम्रो विचार भनेर अनि हामी सबैले त्यहीसम्म गएर हामी ठ्याक्कै माथि शिखरमा पुग्न लाग्दाखेरि चाहिँ सबैजना लाइनमा एउटा लाइनमा बसेर अनि राष्ट्रिय गान गाउँदै हामी शिखर तर्फबाट लम्बिँदै चाहिँ हुन्छ नि मनमा एउटा अनौठो किसिमको अनुभव भएको थियो। त्यो हुन्छ नि आँखामा आँसु आउनु जस्तो मन रोएको जस्तै अनि आफ्नो त्यो माथि नै एकजना साथीले चाहिँ आफ्नो झोलामा चाहिँ आफूभन्दा लामो नेपालको राष्ट्रिय जनताको थियो त्यो पनि अनि त्यो हेर्दा चाहिँ एक किसिमले चाहिँ त्यहाँ चाहिँ आँसु चाहिँ त्यतिकै झर्दै थियो आफ्नो आँखाबाट। 4 वर्ष यताको हिउँद्याममा केटु आरोहणको लागि कम्तीमा 4 वटा आरोहण दलका दर्जनौ आरोहीले प्रयास गरेका थिए, तर उनीहरू केटु हिमालको 7,000 मिटर भन्दा माथिको उचाइमा पुग्न सकेका थिएनन्। यसै सिजनमा नेपालीसँगै आरोहण अभ्यासका लागि त्यहाँ रहेका स्पेनिस पर्वतारोही सेर्गी मिनगोटको निधन भएको छ। पहिलो शिविरबाट आधार शिविरमा फर्कँदै गर्दा उनको निधन भएको थियो। केटु आरोहणमा प्रत्येक 4 जनामा 1 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। गत वर्ष मात्रै सगरमाथासहित विश्वका 14 वटा 8,000 मिटर भन्दा अग्ला हिमाल 6 महिना 6 दिनमै आरोहण गर्दै विश्व कीर्तिमान बनाएका नेपाली आरोही निर्मल पूर्जाले हिउँद्याममा हालसम्म कोही नपुगेको खतरनाक मानिने केटुको चुचुरोमा चढेर फेरि विश्वको ध्यान खिचे। त्यति मात्र होइन, उनले अक्सिजन बिनै आरोहण सम्पन्न गरे। विश्वकीर्तिमान राख्ने आरोही टोलीलाई पाकिस्तानले सम्मान गरेको छ। नेपाल आफैले भने उनीहरूको सम्मानको लागि चासो दिएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले 7 प्रदेशमा उच्च गतिको इन्टरनेट पुर्याउन 4 वर्षअघि 10 अर्ब लागतको सूचना महामार्गको योजना सुरु गरेको थियो। 3 प्रदेशमा 1 वर्षभित्र सक्ने गरी धमाधम काम भइरहेको छ। ठेकेदारको लापरवाहीले 2 वटा प्रदेशमा ढिला गरी काम सुरु भएको छ भने गण्डकी र लुम्बिनी प्रदेशमा सुरसारै छैन। प्राधिकरणका अनुसार प्रदेश 1 र 2 तथा बागमतीमा अप्टिकल फाइबर विस्तारको काम अपेक्षित गतिमा भइरहेको छ। कोरोना महामारीले असर परे पनि यी 3 वटा प्रदेशमा 4 वर्षअघि ठेक्का पाएको नेपाल टेलिकमले 1 वर्षभित्र सूचना महामार्गको काम सक्ने प्राधिकरणको भनाइ छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने बल्ल काम सुरु भएको छ। स्मार्ट टेलिकमले ठेक्का सम्झौता अनुसार अप्टिकल फाइबर विस्तारको काम नगरेपछि प्राधिकरणले उसँगको ठेक्का रद्द गरी नेपाल टेलिकमलाई नै जिम्मा दिएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा भने काम कहिले सुरु हुन्छ भन्ने नै यकिन छैन। ठेक्का पाएको युटिएलले मोबिलाइजेसन पेस्की बापत प्राधिकरणबाट 40 करोड रुपियाँ लिए पनि काम गरेको छैन। प्राधिकरणले 1.5 वर्षअघि उसँगको ठेक्का सम्झौता रद्द गरे पनि युटिएल सर्वोच्च गएको कारण जनाउँदै प्राधिकरणले निर्णय लिएको छैन। युटिएल आफैलाई पनि अलिकति आर्थिक रूपमा समस्याग्रस्त संस्था भइरहेको अवस्था थियो त्यो वक्तमा, जसले गर्दाखेरि उनीहरूले भेन्डर सेलेक्सन टाइमली गर्न पनि सकेनन्। भेन्डरले नै नपर्त्याउने खालको अवस्था एउटा पनि सिर्जना भयो। हालाकि हाम्रोबाट उहाँहरूले अग्रिम भुक्तानीहरू पनि लिएका थिए 20%। पछिल्लो समयमा हामीले ल तिमीहरूले यो काम चाहिँ समयमा सम्पन्न गर्न नसक्ने अवस्था देखेपछि हामीले चाहिँ यो खारेजीतिर गएर र जुन हामीले भुक्तानी गरेका छौँ जुन बिट बोन्डहरू थिए ती सबै जफत गर्ने हिसाबले अगाडि बढ्दाखेरि उहाँहरूले चाहिँ सर्वोच्चमा रिट राखेका थिए हाम्रो विरुद्धमा। 7 प्रदेशमा 6,331 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने योजना रहेकोमा अहिलेसम्म प्रदेश 1, 2 र बागमतीमा 587 किलोमिटर मात्र बिछ्याइएको छ। 1,992 किलोमिटर अप्टिकल फाइबर बिछ्याउनु पर्ने गण्डकी र लुम्बिनीमा काम कहिले सुरु हुन्छ भन्ने नै अन्यल छ। यो अवस्था किन आयो त?
त्यहाँ के क्लास थियो भने जसले रोयल्टी तिरेको छैन, जसले समय समयमा काम गर्न सकेका छैन त्यसलाई एलिजिबल हुँदैन भनेर स्पष्ट लेखेका थियो। त्यो नै खारेज गरिदिए। हेर्नुहोस् त्यो आशय के थियो भने मिली भतो होला सायद त्यहाँ ठेका त्यसलाई छिराउने। अब छिराए पहिला स्पेसिफिकेसन बनाउँदाका मान्छेहरूले जे शङ्का गरेका थिए र जे प्रोभिजन राखेका थिए आखिर प्रमाणितै त्यही भयो। सूचना महामार्गको योजना अधुरो रहेसम्म सूचना प्रविधिमा आधारित कुनै पनि सेवा सुविधा प्रभावकारी बनाउन नसकिने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, देशभित्रै धानको उत्पादन बढ्दा पनि चामल आयात किन नघटेको होला? एक खपत बढेर बी स्वदेशी धान विदेश तस्करी, तथ्याङ्क नै अविश्वसनीय। जनमतको नतिजा यस्तो छ, एक खपत बढेर 9% बी स्वदेशी धान विदेश तस्करी, 54% तथ्याङ्क नै अविश्वसनीयमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। कृषि योग्य जग्गाको कित्ता काट किन मौलाएको होला? ए कारोबारी हावी, बी नीतिगत अस्पष्टता, सी कर्मचारीको मिलमतो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। दृढ इच्छाशक्ति र निरन्तर लगाव भयो भने अनेकौँ बाधा व्यवधान पन्छाएर पनि गन्तव्य पहिल्याउन सकिन्छ। तराईको एक निकै पछि परेको अल्पसङ्ख्यक समुदायमा जन्मिएर नेपाली रङ्गमञ्चमा स्थापित सङ्गीता उराव त्यसैकी एक उदाहरण बनेकी छन्। स्कुले उमेरदेखि नै सडक नाटकमा लागेकी सङ्गीता अचेल काठमाडौँका ठुला नाटकघरमा अभिनय मात्रै गर्दिनन्, धेरैका लागि प्रेरणाको स्रोत पनि बनेकी छन्। कसरी हुन्छ कालो चालो भएको मान्छे नराम्रो, कसरी हुन्छ सेतो चालो भएको मान्छे राम्रो? कसले रच्यो यो विभेदको कथा? सेतो राम्रो, कालो नराम्रो? छाला र रङको आधारमा हुने विभेद र हिंसा नाट्यकर्मी सङ्गीता उरावलाई पनि पटक्कै मन पर्दैन। शिल्पी थिएटरमा 6 पात्रको एकलाप नाटक मञ्चन गर्दा सङ्गीता जे भन्दै थिइन् त्यो धेरै मानिसले भोग्नु परेको यथार्थ हो। त्यही विभेद र हिंसा अन्त्यका लागि रङ्गमञ्चका माध्यमबाट चेतना फैलाउने अभियानमा सङ्गीता समर्पित छिन्। कुनै ड्रिम छ भने त्योमा चाहिँ फोकस गर्नु पर्यो, प्लस धैर्यता चाहिँ हुनु पर्यो क्या। धैर्यता चाहिँ भएन भने सकिँदैन। मलाई पनि एकदमै गाह्रो भएको थियो, नहुने होइन नि त नि। यहाँ पनि अब बसेपछि त मेहनत चाहिँ गर्नुपर्छ। सुनसरी गढी गाउँपालिकाको अल्पसङ्ख्यक उराव समुदायमा जन्मी हुर्केर सङ्गीताले अहिले नाटकलाई नै जीवनशैली बनाएकी छिन्। एकातिर घरकी जेठी छोरी, अर्कोतिर अरूको जमिन कमाएर गर्जो टार्नु पर्ने पारिवारिक अवस्था। तैपनि अभिनय कर्म र अध्ययनप्रतिको लगावले यिनलाई काठमाडौँको एउटा स्थापित नाटक घरमा ल्याइपुर्याएको छ। गाउँतिर यत्रो सानो सानो लाइट हेरेको मान्छे कहीँ यत्र ठुलो ठुलो लाइट हेर्दा पनि अनि ओहो थिएटर यस्तो पो हुन्छ भन्ने भयो। अनि बाबुआमा चाहिँ अब खेती किसान गऱ्यो भने छोराछोरी अब खेती किसानबाट कति हुन्छ धनी होइन, त्योबाट आएको आम्दानीले खाना खर्च चलाउँदै घर खर्च चलाउँदै सकिन्छ भने छोराछोरीको पढ्नको लागि के हुन्छ, कहाँबाट जोडाउनु? कपी कलम त चाहियो नि। रिमोट एरिया कलाको त्यस्तो ज्ञान पनि नभएको केटीले काठमाडौँ आएर मेन स्ट्रिममा उसले आफ्नो अभिनयले चाहिँ अहिलेसम्म स्थापित भइरहेको छ नि त। त्यही भएर यदि त्यो जुनुन छ भने चाहिँ प्रमाणित हुन्छ। शिल्पी थिएटरमा अभिनय सिक्दै पढ्दै र मञ्चमा विभिन्न भूमिका प्रदर्शन गर्दै सङ्गीताले आफूलाई रङ्गमञ्चमा स्थापित गरिसकेकी छिन्। बोल्नलाई कसरी प्रेरित गर्न सकिन्छ त्यो कुराहरूलाई अलिकति त्यहाँ ध्यान दियो भने
धेरैजना छन् त्यहाँनिर निस्किन सक्ने माने कि अवसर पायो भने। शिल्पीकै सहयोगमा अहिले स्नातकोत्तर अध्ययन समेत गरिरहेकी संगीता गीत संगीत र लेख रचनामा पनि उत्तिकै सक्रिय छिन्। तर रङ्गमञ्च क्षेत्रमा नै आफ्नो भविष्य देखेकी छिन्। उनको सपना छ अभिनयकै माध्यमबाट समाज रूपान्तरणमा सघाउन सकियोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ रुबिना थापा काठमाडौँ। अब जनताका आवाज हामीले रुकुममा सोधेका छौँ। गाउँमै प्राविधिक विषयमा पठन पाठन हुँदा पनि त्यही विषय पढ्न जिल्ला बाहिर किन जानु परेको होला? जनताको आवाज। अब खोलेको प्राविधिक शिक्षाको भौतिक पूर्वाधारको कमी छ अनि अब यहाँको अवस्था पनि कमजोर छ पढाइको अवस्थादेखि लिएर। बाहिर जानुको कारण चाहिँ उता व्यवस्थापन पनि एकदम राम्रो हुन्छ अनि पढाइ पनि एकदम राम्रो हुन्छ। विद्यार्थीहरूले आफ्नो भविष्य यी गाउँका क्याम्पसहरूमा नदेखि सहरी क्षेत्रमा चाहिँ जाने क्रम चलेको छ। प्राविधिक शिक्षा भनेको छ तर त्योमा सिटिभिटीमा मान्यता छ कि छैन त्यो पनि थाहा छैन विद्यार्थीहरूलाई। प्राविधिक शिक्षा भनेको छ स्केल टेस्ट गराइरहेको छ। कलेज सञ्चालन गर्नको लागि केही साधनहरू हो त्यो साधनहरू हाम्रो गाउँघरमा छैन। कैदीलाई जसरी एउटा बन्द कोठामा लाइट बालेर पढाइरहेका छन् अनि त्यसैले गर्दाखेरि हामी बाहिर बाहिरका कलेजहरूमा जोइन हुन पुग्छौँ। गुणस्तरीय त ल्याबहरू छैन, गुणस्तरीय अनि यो इन्फ्रास्ट्रक्चरहरू केही नै छैन अनि त्यही भएर हामी सहर जानुपर्ने एकदमै बाध्यता छ। आफूले चाहेको जस्तो हुँदैन, आफ्नै गाउँठाउँमा भौतिक सामग्री पनि हुँदैनन्। पार्ट टाइम जब गरेर पढ्ने स्थिति भएको कारणले गर्दा पनि यहाँबाट विद्यार्थीहरू बाहिर जाने गर्दछन्। पढाउनलाई चाहिँ जति जनशक्ति नभएको कारणले चाहिँ प्रायः विद्यार्थीहरू चाहिँ तराई बजारमा जाने गरिराखेका छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपिएफ र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। एपिएफले आज कर्णाली प्रदेशलाई 71 रनले हराएपछि समूह एबाट एपिएफका साथै त्रिभुवन आर्मी क्लबले एक खेल अगावै अन्तिम चारमा स्थान बनाएका हुन्। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले 49.5 ओभरमा 218 रन बनाएको थियो। माथिल्लो क्रमका ब्याट्सम्यान सस्तैमा बाहिरिएपछि दबावमा आएको एपिएफको पारी सन्दीप जोरा र अमरसिंह रौटेटाले सम्हाले। एपिएफ एक समय 67 रनमा 5 विकेट गुमाएको नाजुक स्थितिमा थियो। रित गौतम शून्य, शरद भेसावकर 8, सुभाष खकुरेल 23, शङ्कर राणा 15 र सुमित महर्जन 10 रनमा बाहिरिएका थिए। सन्दीप र अमरसिंहले 6 विकेटका लागि 78 रनको महत्त्वपूर्ण साझेदारी गरे। सन्दीपले 31 र अमरसिंहले 60 रन सन्दीप जोराले 60 र अमरसिंहले 31 रन बनाए। यस्तै वसन्त रेग्मीले 14, भुवन कार्कीले 15 र किशोर महतोले 13 रन जोडे। रविन्द्र शाही र अनुज सुनाराले 3-3 तथा राज शाहले 2 विकेट लिए। जवाफमा कर्णाली 43.2 ओभरमा 147 रनमा समेटियो। हेमन्त ओलीले 58 रन बनाए तर बाँकी खेलाडी लामो समय क्रिजमा टिक्न सकेनन्। विपिन रावल 7, निश्चल रावल 2, रविन्द्र 14, हिमांशु शाही 20 तथा अभिषेक ठकुरी र राज 12 रनमा बाहिरिएका थिए। किशोर र वसन्तले कसिलो बलिङ गर्दै 3-3 विकेट लिएपछि कर्णालीको पारी धराशायी बन्यो। यस्तै भुवनले 2 र शरदले 1 विकेट लिए। कर्णालीले समूहका 4 3 खेलमा हार बेहोर्यो भने 1 खेल जित्यो। एपिएफ र आर्मी बीचको सोमबारको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। जारी प्रतियोगितामा दुवै टोली अपराजित छन्। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कपमा 2 खेल जितेको छ। उसले आज सुदूरपश्चिम प्रदेशलाई 6 हराएर सेमी फाइनल पुग्ने सम्भावना कायम राख्यो। मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम 28 ओभरको 4 बलमा 62 रनमा अल आउट भयो। उसका 2 खेलाडीले मात्र 2 रन बनाए। नारायण जोशीले 17 तथा सन्तोष भट्टले 11 रन बनाए। बाँकी खेलाडी सस्तैमा पभिलियन फर्किए। सुदूरपश्चिमको पारी ध्वस्त बनाउने क्रममा कृष्ण कार्कीले घातक बलिङ गरी 4 विकेट लिए। उनले 10 ओभरको आफ्नो स्पेलमा 3 मेडनसहित मात्र 17 रन खर्सिए। अनिल खरेल र विक्रम भूषालले 2 विकेट लिए। दिपेन्द्र रावत र सन्दीप सुनवारको नाममा 1 विकेट रह्यो। 62 रनको झिनो लक्ष्य लुम्बिनीले 15 ओभरको 5 बलमा
पूरा गरेको थियो। उसले 10 रन बनाउँदा आफ्ना दुवै ओपनरलाई गुमायो। सन्दीप सुनार एक र देव खनाल 9 रनमा बाहिरिएका थिए। त्यसपछि लुम्बिनीको पारी केही सम्हालियो। सौरभ खनालले अभिजित 18 रन बनाए भने प्रकाश केसीले 17 र कृष्ण कार्कीले 15 रनको योगदान गरे। लगातार तेस्रो हारपछि सुदूरपश्चिम प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।